देऊ ल मैले चाहिँ स्टार्ट गरेँ। यो हाम्रो लागि चाहिँ नयाँ कन्सेप्ट हो यो। त्यस कारणले ल बुझौँ, यो खासै यो न्युमेरिकलको लागि हो होइन, थ्योरिटिकल भ्यूमा चाहिँ खासै सोधेको छैन। यो बुझ्नको लागि यो न्युमेरिकल गर्दाखेरि कसरी न्युमेरिकल गरियो त हामीले भनेर बुझ्नको लागि चाहिँ यो मैले तिमीहरूलाई यो सिकाउन खोजेको हो है। ल जस्तो हेर त, यो मोसन अफ अ बडी अन अ होराइजेन्टल प्लेन भनेको छ। बडीको मोसन होराइजेन्टल प्लेनमा के छ त? अब हामी यो न्युमेरिकलतिर गयो है। यो न्युमेरिकलको लागि हामीले 2-3टा थ्योरी पढ्छौँ आज। बडी को मोसन होराइजेन्टल प्लेन छ भने यस्तो होराइजेन्टल प्लेन देखायो तिमीहरूलाई फिगरमा हेर। होराइजेन्टल प्लेन देखाइरहेको छ। होराइजेन्टल प्लेनमा यो अब्जेक्ट कुनै एउटा बक्स रहेछ, त्यो बक्सलाई राखिएको छ। बक्सलाई राख्दाखेरि अब हामीले थाहा छ होइन, यो बक्समा 4वटा फोर्स अप्लाई हुन्छ। एउटा यो भर्टिकली डाउनवर्ड भयो, त्यसलाई जहिले पनि वेट भन्ने। यो वेट भनेको के हो त भन्दा एमजी भयो। वेट भनेको के हो त एमजी भयो। त्यसपछि यसको सिधा माथि भनेको नर्मल रियाक्सन हो। यो उसमा चाहिँ एन भनेर लेखेको छ, हामीले आर भनेर लेखे पनि हुन्छ, एन अथवा आर जे राख्दा नै भयो। आर भनेको रियाक्सन भयो, एन भनेको नर्मल रियाक्सन भनेको है यो। त्यस कारण जहिले पनि यो आर र वेट चाहिँ के हुन्छ त इक्वल हुन्छ। यो चाहिँ हामीले सधैँ एकदम कन्सेप्ट लिनु पर्यो। त्यसपछि बाँकी र यतापट्टि जुन अप्लाई गरिएको छ, जस्तो बडी उतातिर जाँदैछ, फोर्स पी फोर्स लगाएर यसलाई चाहिँ बडी यतातिर तानेछ। कति डिग्रीको एङ्गल बनायो? थीटा डिग्रीको एङ्गल बनाएर तान्यो भन्यो। के सम्झिनु पर्यो भने एउटा मान्छेले चाहिँ एउटा बक्स यसरी डोरी लाएर चाहिँ तानेर ऊ यता गइरहेछ भन्ने बुझ्नु पर्यो। एउटा मान्छे हो होइन, त्यो मान्छे भने यसले चाहिँ डोरीलाई यसरी डोरी लगाएर अब्जेक्ट उता तानिरहेको छ भन्ने बुझ्नु पर्यो। त्यसरी अभियसली के हुने भयो त, यहाँ होराइजेन्टलसँग त उसले केही डिग्रीको एङ्गल बनाउँछ त्यो डोरीले। त्यो गर्दाखेरि यो भनेको रिजल्टेन्ट फोर्स हो। रिजल्टेन्ट फोर्स भएको कारणले गर्दा यो पीलाई चाहिँ हामी 2वटा भागमा रिजल्भ गरिदिन्छौँ कि। एउटा होराइजेन्टल मोसनमा होइन, होराइजेन्टल मोसन भनिसकेपछि जहिले पनि के को टर्ममा आउँछ? कसको टर्ममा आउँछ। त्यसै भर्टिकली भयो भने त्यो जहिले पनि केमा हुन्छ त साइनमा हुन्छ है। भर्टिकली भयो भने जहिले पनि केमा हुन्छ त साइनमा हुन्छ। यसलाई चाहिँ हामीले यसरी बुझ्नु पर्यो। अब यसपछि सुरु गरौँ। फिगर shows a body lying on a horizontal plane under the influences of force P। यो फिगर हेर, यो होल फिगर तिमीले हेर्ने भनेको यो फिगर हेर्ने। हामी किन यही फिगरलाई डिस्क्राइब गर्दैछौँ? which is inclined at an angle theta, जुन चाहिँ के छ त एङ्गल थीटासँग इन्क्लाइन छ, to the surface or the horizontal plane। So the value of force P can be determined by considering the limiting equilibrium। यो हामीले यो P को फोर्स कति अप्लाई गरे त उसले? यो P को फोर्स अप्लाई गरेर हामीले 2वटा यो तरिका अप्लाई गर्न सकिन्छ। अब न्युमेरिकलमा चाहिँ P को भ्यालु दिन्छ तिमीहरूलाई होइन, 30 न्युटन, 40 न्युटन, 50 न्युटन, कति न्युटन छ त्यो दिन्छ। तिमीहरूले ओल्ड इज गोल्ड भएको भए ओल्ड इज गोल्डमा यस्ता खाले हिसाबहरू 10 नम्बरमा प्रायः सोधा हुन्छ। कुनै पनि सालमा छुटेको छैन। यो प्रत्येक सालमा आउँछ, यो 10 नम्बरमा आउँछ। यो 3वटा छ। यो एउटा होराइजेन्टल प्लेनको हो, एउटा चाहिँ इन्क्लाइन प्लेनको चाहिँ अप मुभिङ अप द बडी हुन्छ, अनि अर्को चाहिँ मुभिङ डाउन बडी हुन्छ है। हामी यो 3टैको चाहिँ डेरिभेसन हामी आज हेर्छौँ। सो रिजल्भिङ द फोर्सेस प्यारलल टु द प्लेन द्याट इज होराइजेन्टली, हामी फोर्सलाई चाहिँ के गर्ने भयो त रिजल्भ गर्ने भयो। र हामीले भेक्टर पढिसकेका छौँ होइन, फर्स्ट सेमिस्टर सेकेन्ड सेमिस्टर सब भेक्टर हामी पढ्दाखेरि जहिले पनि के हुन्छ, यस्तो टर्ममा आयो भने एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो होइन। यो चाहिँ रिजल्टेन्ट फोर्स आर भयो भने
एक्स एक्सिसलाई जहिले पनि के गर्ने आर कस थीटाले रिजल्भ गर्ने हो कि हैन भने वाइ एक्सिसलाई चाहिँ हामीले के गर्छौं त आर साइन थीटाले चाहिँ हामी रिजल्भ गर्छौं एक्स भन्ने बित्तिकै कसको टर्म राखिदिने वाइ भन्ने बित्तिकै हामी के को टर्म राखिदिने त साइनको टर्म राखिदिने यति चाहिँ हामीले बुझ्नु पर्यो अब रिजल्भ गर्दाखेरि हेर है त बुझ्नुपर्ने कुरा यही हो यो बुझ्यो भने तिमीहरूले न्युमेरिकललाई मैले धेरै भन्न नै पर्दैन तिमीहरू आफै खोजी खोजी न्युमेरिकल गर्छौ यो के भनेर रिजल्भिङ द फोर्सेस प्यारलल टु द प्लेन योसँग प्लेन भनेको यो हो कि हैन योसँग प्यारलल हुने फोर्सहरू कुन कुन छ हेर्ने भन्छ रिजल्भ गर यो भनेको एउटा सुरु यो एफ हो यो एफ भनेको फ्रिक्सनल फोर्स है यो एफ भनेको के हो त फ्रिक्सनल फोर्स हो यो मैले फेरि पनि भने एफ भनेको के हो फ्रिक्सनल फोर्स हो पी भनेको अप्लाइड फोर्स पी भनेको अप्लाइड फोर्स है यो पी भनेको के हो त भन्दा अप्लाइड फोर्स हो यो पी इज अप्लाइड फोर्स हो त्यसो भने यो होराइजन्टली गएको भने यसलाई हामीले रिजल्भ गर्ने भने त यतापट्टि के हो त cos थीटा हो त्यसकारण यो फोर्स र यो फ्रिक्सनल फोर्स र यो p cos थीटा चाहिँ के हुँदो रहेछ इक्वल हुँदो रहेछ त्यसकारण F इज इक्वल टु p cos थीटा भनेर लेखेको है त्यसपछि अब यो म्यु n कसरी आयो त फेरि अचम्म लाग्ला हिजो भर्खर हामीले के कोफिसिएन्ट अफ फ्रिक्सन हेर त म्यु इज इक्वल टु F by R भनेर पढायो कि हैन हिजो भर्खरै अथवा म्यु इज इक्वल टु F by n n भनेको नर्मल रिएक्सन अथवा मैले तिमीहरूलाई हिजो F by R भनेर लेखाएको छु त्यसो हो भने त F भनेको के भयो त भन्दा म्यु n भयो कि भएन त त्यसकारण यो F को ठाउँमा हामीले के लिएर गएर पुट गरियो F is equal to mu n. So mu n is equal to p cos theta and let this equation be equation number 1. यसलाई हामीले इक्वेसन नम्बर 1 भनौं त्यसपछि हेर रिजल्भिङ द फोर्सेस परपेंडिकुलर टु द प्लेन यो प्यारलल टु द प्लेन अब यसलाई हामी के गर्यौं त परपेंडिकुलर टु द प्लेन परपेंडिकुलर टु द प्लेन गरेको कारणले गर्दाखेरि परपेंडिकुलरली छ परपेंडिकुलरली भनेको के हो त भर्टिकली हो अनि जहाँ जहाँ भर्टिकलको तिर लाग्ने फोर्सहरु ती सब फोर्सहरु हामीले हेर्ने एउटा यो फोर्स हो अनि अर्को यो पनि त भर्टिकली लाग्छ नि त p sin थीटा नि लाग्दैन र तर माथितिर अप्लाई भएको अपवार्डतिर अप्लाई भएको भनेको के रहेछ n एउटा n भयो त्यही भएर यहाँ n प्लस p sin थीटा यो p sin थीटा पनि के छ त माथितिर अप्लाई भयो त्यसकारण n प्लस p sin थीटा यसलाई कसले ब्यालेन्स गर्छ वेटले बुझ्यो हैन यो यति यो कन्सेप्ट हामी लिनु पर्ने जति पनि भर्टिकली अपवर्डतिर फोर्स एक्ट गर्छ त्यो सबै भर्टिकली अपवर्ड एक्ट गरेको फोर्सलाई चाहिँ वेटले के गरिदिँदो रहेछ त ब्यालेन्स गरिदिँदो रहेछ त्यसो हो भने त n plus p sin theta is equal to w भयो w means weight भयो भने अब हेर त n को मात्र भ्यालु निकाल्दियौ न त यहाँबाट n को मात्र भ्यालु निकाल्दाखेरि यो त पछाडी जाने भयो कि भएन n is equal to w minus p sin theta w minus p sin theta हो त्यसो भने substituting the value of n in equation 1 we get हामीले यसलाई चाहिँ के गर्दिने त सब्स्टिट्युट गर्दियो भने अब के हुन्छ हेर है त मैले यसलाई अलिकति माथितिर सारे ल अब यो n को भ्यालु लिएर गएर हामी केमा ल राखिदिन्छौं ल अब यो इक्वेसन 1 मा हेर त इक्वेसन 1 मा म्यु n इज इक्वल टु p cos थीटा भन्ने ठाउँमा लिएर गएर हो यो n छ यो n को भ्यालु लिएर गएर हो यसमा लगाएर हामीले पुट गर्दियौ त्यही भएर हामीले सब्स्टिट्युटिङ द भ्यालु अफ n इन इक्वेसन 1 वी गेट भन्यो म्यु जस्ताको तस्तै भयो
अनि ब्राकेट राखेर w माइनस p sin थीटा इज इक्वल टु p cos थीटा। बुझ्छौ? यो स्टेप बुझ्यो नि हैन सबैले? त्यसपछि अब यसलाई खोल्दियौ। म्यु w माइनस फेरि म्यु p sin थीटा इज इक्वल टु p cos थीटा भयो। यसलाई हामी जस्ट के गर्दियौँ त, यो म्युलाई खोल्दियौँ। खोल्यो भने अब के गरिदिउँ त, यो पिपी पछाडि सारिदेऊ सबै। यो म्यु डब्लुलाई मात्रै एक ठाउँमा राख। यो माइनस पछाडि गइसकेपछि के हुने भयो? प्लस हुने हो। त्यसकारण प्लस भएको कारणले गर्दाखेरि अब यहाँ एक स्टेप फड्काइयो है। जस्तो यहाँ के हुन्थ्यो भने म्यु डब्लु इज इक्वल टु पी कस थीटा एज इट इज छँदैछ। यो चाहिँ के हो त, पी कस थीटा प्लस अब पछाडि गइसकेपछि यो के हुन्छ, म्यु पी अनि साइन थीटा भनेर हामीले यसरी यसलाई लेखिन्छ। यसो भने यतापट्टिबाट यो जुन राइट साइड छ, राइट साइडलाई लेफ्टमा लानु, लेफ्टलाई राइटमा लानु त खास चाहिँ समस्या भएन। यहाँबाट यो पी र पी सेम भयो, त्यसकारण हामीले पी र पी कमन लियौँ। बाँकी के रहने भयो त, कस थीटा प्लस म्यु साइन थीटा व्हिच इज इक्वल टु म्यु डब्लु। यसरी पी यसो हो। अब यो स्टेप जाऊ, पी जस्ताको तस्तै छ, कस थीटा पनि जस्ताको तस्तै छ। अब म्यु भने के हो त? म्यु भनेको हामीले के पढ्यौँ? म्यु भनेको टेन फाइ ए हो कि हैन? एंगल अफ फ्रिक्सन। एंगल अफ फ्रिक्सन हामीले पढ्या हो नि, म्यु इज इक्वल टु टेन फाइ भनेर पढ्या हो। त्यसो भने त्यो टेन फाइ भनेको के लेख्न सकिन्छ त भन्दा साइन फाइ अपन कस फाइ भनेर लेख्न सकियो। साइन फाइ अपन कस फाइ। त्यसकारण हामीले यो म्युलाई सिधै के गरिदिउँ त, साइन फाइ अपन कस फाइ इन्टु साइन थीटा एज इट इज छँदैछ। यतापट्टिको म्युमा पनि के लेखिदिउँ, साइन फाइ अपन कस फाइ। ल त्यसो हो भने अब हेर त, अब यसलाई के गरिदिने त, एलसिएम लिँदैको है। यो कसले एलसिएम लिँदाखेरि यसलाई मल्टिप्लाई गर्यो। मल्टिप्लाई गर्दाखेरि के हो त, कस थीटा कस फाइ। यसमा पनि मैले एक स्टेप चाहिँ जम्प गरिदिएको है। यो यहाँ के भयो भने यो पी एज इट इज भइहाल्यो। अनि तल यो दुईटाको एलसिएम लिनु पर्यो नि। यो यसरी एलसिएम लिँदाखेरि के हुन्छ, यो कस फाइभ हो, कस फाइभ। यो यसलाई मल्टिप्लाई गर्ने हो, त्यो भएपछि कस थीटा इन्टु के हो, कस फाइभ प्लस पछाडिपट्टि त यसै आफैमा के छँदैछ त, साइन फाइभ इन्टु साइन थीटा छँदैछ। यो साइन थीटा हो। अनि व्हिच इज इक्वल टु पछाडिपट्टि के भयो फेरि, यसमा रहेको भने यो टर्म भयो। यो भनेको के हो त भन्दा तिम्रो साइन फाइभ अपन कस फाइभ इन्टु डब्लु हो। अब यो हेर त, यो कस फाइ र यो कस फाइ क्यान्सल भयो कि भएन त? कस फाइ र कस फाइ क्यान्सल भयो। त्यसकारण बाँकी के रहने भयो त, हो यो स्टेप रहने भयो। पी यतापट्टि रहने भनेको पी कस, पी ब्राकेट कस थीटा इन्टु कस फाइभ प्लस साइन थीटा इन्टु साइन फाइभ इज इक्वल टु डब्लु साइन थीटा हो। अब यो कस ए इन्टु कस बी प्लस साइन ए इन्टु साइन बी भन्ने के को फर्मुला हो? कस ए इन्टु कस बी अथवा तिमीहरूले पढ्यौ होला नि। गुड। कस ए माइनस बी को फर्मुला हो। त्यसमा यहाँ प्लस भयो भने ए माइनस बी हुन्छ हैन, माइनस भयो भने कस ए प्लस बी हुन्थ्यो नि त्यो फर्मुला। त्यसकारण हामीले यसलाई केमा लग्यौँ त भन्दा कस ए माइनस बी को फर्मुला लगिदियौँ। सिधै पी कस थीटा माइनस फाइभ भयो, व्हिच इज इक्वल टु डब्लु साइन थीटा। यसरी हामीले यसलाई चाहिँ के गर्यो, लेख्यौँ। ल भन्नाले उयो चाहिँ ल यसलाई यति लाँदाखेरि होला मलाई।
यो के भनेको भने यो हेर त यसको तल त 1 छ नि, यसको तल 1 भइसकेपछि यसलाई हामीले 1 र cos phi को एलसीएम लियौँ। एलसीएम लिएको कारणले गर्दाखेरि यसलाई मल्टिप्लाई गर्नु पर्यो, cos थीटा इन्टु cos phi, cos थीटा इन्टु cos phi यो स्टेप भयो, प्लस अनि sin थीटा इन्टु sin phi यसमा छँदैछ। अनि यो एलसीएम लिइसकेपछि त यो cos phi र यो cos phi के हुन्छ, क्यान्सल हुन्छ। बुझ्यो मनोज? यो cos phi र यो cos phi क्यान्सल भयो, क्यान्सल भइसकेपछि यो स्टेप आयो। अनि यो cos a इन्टु cos b प्लस sin a इन्टु sin b भनेको यो के को फर्मुलामा गयो त cos a माइनस b को फर्मुलामा गयो। यो हामीले ट्रिगोनोमेट्रीमा पढायो नि, यो अप्सन म्याथमा पढेको थियौँ। त्यसकारण यसलाई चाहिँ के भयो त यो cos a माइनस b को फर्ममा गयो। यो भने के रहेछ त भन्दा w sin phi, यो w sin phi त यही माथिबाट हामीले ल्याइरहेको। अब यसलाई डिभाइड गरिदियो, यसलाई डिभाइड गरिदियो भने p भनेको के हो त भन्दा अप्लाइड फोर्स हो। त्यसकारण हामीले अप्लाइड फोर्स निकाल्नको लागि कति सजिलो रहेछ, वेट थाहा भयो। यो भनेको के हो त हामीले कति फोर्स अप्लाई गरेको त, अप्लाई गरेको फोर्स निकाल्न हामीलाई त्यो अब्जेक्टको वेट थाहा पाउनु पर्यो। त्यसपछि फाइ भनेको के हो, एंगल अफ फ्रिक्सन हैन। फाइ भनेको के हो त भन्दाखेरि एंगल अफ फ्रिक्सन हो, एंगल अफ फ्रिक्सन दियो तिमीहरूलाई। अनि त्यसपछि थीटा भनेको के हो त फेरि भन्दा इन्क्लिनेसन एंगल, थीटा भनेको के हो, इन्क्लिनेसन एंगल। यसरी एंगल अफ फ्रिक्सन, इन्क्लिनेसन एंगल र वेट दियो भने कति अमाउन्ट अफ फोर्स चाहिँ हामीले अप्लाई गरिरहेको छ, अथवा इफोर्ट हामीले कति इफोर्ट अप्लाई गरेको यो थाहा पाउनु पर्यो। यो सूत्र यो सम्झौडा, यो सूत्र तिमीहरूलाई चाहिन्छ। यो हिसाब गराउँदाखेरि न्युमेरिकल गर्दाखेरि मैले यो सूत्र पढायो भने तिमीहरूको चाहिँ होराइजन्टल प्लेनमा भनेर भन्छु, अनि तिमीहरूले हो भन्नुपर्छ, कसरी आयो भनेर भन्न पाइँदैन, किनभने यसैलाई हामीले टाइम दिइरहेको छ हैन। अब यहाँसम्म निकालेपछि हाम्रो डेरिभेसन यसको सकियो हेर है। यो हामीले खास निकाल्न खोजेको भनेको अप्लाइड फोर्स P इज इक्वल टु W sin phi अपन cos थीटा माइनस phi हो। सो फर द P टु बी मिनिमम हैन, यसको कन्डिसन हुन्छ कि यो P कहिले मिनिमम हुन्छ त भन्दा फर P टु बी मिनिमम cos थीटा माइनस phi शुड बी मिनिमम। P मिनिमम हुनु छ भने के मिनिमम हुनु पर्यो रे भन्दा cos थीटा माइनस phi मिनिमम हुनु पर्यो। यो मिनिमम भर त काम छैन नि, किनभने त रेसिप्रोकल छ, रेसिप्रोकल सम्बन्ध छ भनेको मतलब यो र यसको मात्र रिलेसन भयो। यो मिनिमम हुनको लागि यो मिनिमम भएर भयो त भएन नि, यस्तो भयो भन्दा डाइरेक्टली प्रोपोर्सन भयो नि। P इज W sin phi भने त तिम्रो चाहिँ W sin phi इन्क्रिज गर्दाखेरि P पनि बढ्छ, W sin phi घट्यो भने P पनि घट्ने भयो। त्यसकारण मिनिमम बनाउनु छ भने यसको लागि चाहिँ यो के गर्दिने त, सरी है म्याक्सिमम, मैले मिनिमम भने किन अपोजिट रिलेसन भएको भएर यसलाई हामी के गर्नु पर्दा यसलाई म्याक्सिमम, किन रेसिप्रोकल हो नि त। रेसिप्रोकलको अर्थ के हो भने एउटा बढ्दा अर्को घट्ने भनेको है। यो डाइरेक्टली प्रोपोर्सन भन्यो भने एउटा इन्क्रिज हुँदाखेरि अर्को पनि इन्क्रिज हुने, अथवा एउटा डिक्रिज हुँदाखेरि अर्को पनि डिक्रिज हुने भनेको डाइरेक्टली प्रोपोर्सन भयो। अब यो त के छ, P र cos थीटा माइनस phi को रिलेसन त के छ, अपोजिट छ। अपोजिट भइसकेपछि यसलाई चाहिँ हामी जति धेरै बनाउन सक्यो त्यति P के हुन्छ, घट्छ। किनभने यो अहिले भनिहाल्यो भने रेसिप्रोकल हो, अपोजिट छ, उल्टो सम्बन्ध छ। उल्टो सम्बन्ध भएको कारणले गर्दाखेरि तलकोलाई बढायो भने माथिको घट्छ। त्यसकारण यसको भ्यालु हजुर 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 यो ए सरी यो थीटा यो यहाँ ल तिमीले त नोटमा लेख्दाखेरि चाहिँ ठिकै बनाएर लेख्नु है, किन मैले यो बनाइसकेको छु। अब हेर त, अब त्यसो हो भने त के आयो त, यो यसको लागि म्याक्सिमम cos थीटा माइनस phi को भ्यालु म्याक्सिमम भनेको cos को भ्यालु म्याक्सिमम भनेको 1 हो कि हैन त, cos को भ्यालु म्याक्सिमम हुने भनेको 1 हो। 1 कहिले हुन्छ त भन्दा when यो 1 हुने भनेको when cos 0 को भ्यालु कति हो, 1 हो।
हो कि होइन त? त्यसकारण हामीले यसलाई चाहिँ के गर्यौँ त भन्दा कस थीटा माइनस फाइ इज इक्वल टु 1 भनेर लेखिदिउँ है हामीले, किनभने यसको भ्यालु भनेकै 1 म्याक्सिमम भ्यालु हो। त्यो भइसकेपछि अब यतापट्टि ल्याउँदाखेरि के हुन्छ त कस इन्भर्स 1 भने के हो त 0 हो कि होइन? कस यस्तो गरेको डब्लु साइन फाइ हामीले अहिले लेखेनौँ। हामीले किन लेखेनौँ भने यो कन्डिसनमा गइयो, यो भनेको फर्मुला आयो होइन, यो फर्मुला हो, यो फर्मुला आएपछि सकियो र यो चाहिँ हामी केसमा आइयो। केसमा आउँदाखेरि पी कहिले मिनिमम हुन्छ भनेर सोध्यो। पी मिनिमम हुने कन्डिसन भनेको कस थीटा माइनस फाइ इज इक्वल टु 1 अथवा यसको भ्यालु म्याक्सिमम भनेको 1 हुने हो होइन। यो कस थीटा माइनस फाइको भ्यालु सबभन्दा ठुलो हुने कसको भ्यालु भने त 1 हो। त्यो 1 हुँदाखेरि चाहिँ पी मिनिमम हुन्छ भन्ने हो। त्यही भएर यो डब्लु साइन फाइ एजिटी जस्ताको जस्तै छँदैछ, त्यसलाई हामीले चलाएकै छैनौँ, छोडिदिएको, अहिले केही पनि चला छैन, बुझ्यौ नि? मात्र यो तलकोलाई मात्रै हेरेछौँ हामीले। त्यसकारण कस थीटा माइनस फाइ इज इक्वल टु 1 भयो भने म्याक्सिमम सरी के अरे पी चाहिँ मिनिमम हुन्छ भन्यो। त्यो भयो भने कस यता जाँदाखेरि त कस इन्भर्स 1 हो। कस इन्भर्स 1 को भ्यालु भनेको के हो त 0 हो। त्यसकारण यो 0 हो। अब यसमा चाहिँ के हुन्छ, यो थीटा माइनस फाइ इज इक्वल टु 0 हो। यो चाहिँ थीटा इज इक्वल टु फाइ भएको बेलामा ल हेर, when theta is equal to phi in this condition यो भयो भने त्यो बेलामा के हुँदो रहेछ त भन्दा द भ्यालु अफ p विल बी म्याक्सिमम or the angle of inclination of the force p should be the angle of friction। यस्तो हुँदो रहेछ। ल अब मैले यही क्वेसन तिमीहरूलाई सोधेँ, मैले यहाँ लेखेँ होइन। अब पी मिनिमम हुनको सरी पी म्याक्सिमम हुनलाई के हुनु पर्यो त त्यसो ल भन त मलाई। कस थीटा माइनस फाइ मिनिमम हुने भनेको कति हो? 0। ल त्यो भनेको के हुने भयो? ल यसैलाई हेरौँ न त। यहाँ कस्तो भयो भने कस थीटा माइनस फाइ इज इक्वल टु के हुनु पर्यो त यतापट्टि 0 हुनु पर्यो। कुरो यही आयो होइन हाम्रो। त्यसपछि कस इन्भर्स 0 भने कति हो? 90 हो कि होइन? त्यसपछि थीटा इज इक्वल टु के हुनु पर्यो त भन्दा 90 प्लस फाइ हुनु पर्यो। बुझ्यो नि? 90 प्लस फाइ भयो भने त्यो बेलामा चाहिँ के हुँदो रहेछ त पी चाहिँ म्याक्सिमम हुँदो रहेछ। क्लियर छ कुरो? ल ल त्यसो भने अब यो हाम्रो यही सकियो होइन। यसलाई घटाउँ त साइज। ल अब यो मोसन अफ द बडी तिमीहरूले यहाँबाट सम्झिनु पर्ने भनेको यो दुईटा फर्मुला चाहिँ सम्झिनु, यदि भयो पुग्छ तिमीहरूलाई। त्यसपछि अब हामी जान्छौँ मोसन अफ एन इन्क्लाइन प्लेन। अब इन्क्लाइन प्लेनको मोसन अघि चाहिँ के थियो? होराइजेन्टल प्लेनको थियो। अब हामी केमा जान्छौँ त? इन्क्लाइन प्लेनमा जान्छौँ है त। यसको अक्षर अलिक सानो छ, तै देख्न देख्छ होला। यसलाई जुम गरेर हेर्न नि सक्छ तिमीहरूले है। के छ देखिया नि होइन चित्र त? के देखिया छैन? नभए तिम्रो त्यो स्क्रिनलाई चाहिँ जुम गर न है। मैले सकेसम्म त यहाँ यो ठुलो बन्न मिल्नेसम्म ठुलो बनाइदिएको छु यहाँबाट। अब त्यसपछि तिमीहरूले पनि ठुलो बनाउनु मिल्छ। ल अब हेर, अब त्यो अघिको एउटा डेरिभेसन भयो। अब यो अर्को डेरिभेसन हामी गर्छौँ। आजका एकदम इम्पोर्टेन्ट छन् है, आजका धेरै इम्पोर्टेन्ट, अहिलेसम्म हामीले एकदम बुझ्नुपर्ने कुराहरू छन् आजका। अब हेर के छ, कतिजना छौ? मैले यहाँ स्क्रिन सेयर गर्दा देख्न मिल्दैन। अहिले कतिजना छौ तिमीहरू?
एटेन्डेन्स गरे नि आएको जति सबैले। ल हेर ल हेर, फेसबुक त मेसेन्जरमा हेर त, मैले त्यो लिङ्क हाल्दैछु छु। मैले गर्नै मिल्दैन त्यो, म्यासेज गर्न मिल्ने कुरा हो। अब मैले त यहाँ त रेकर्ड गरेर भइरहेको है। जिमेल एड्रेस कसैको छ भने अरू कसैकोबाट लगइन गरेर गर्दा नि हुन्छ। ल अब ल ठिकै छ, अहिले म रेकर्ड राखौँला। ल अब यहाँ हेर, मोसन अफ एन इन्क्लाइन प्लेन। अब अघिको चाहिँ के थियो, होराइजेन्टल प्लेनको थियो। अब यो चाहिँ कस्तो छ नि, इन्क्लाइन प्लेन छ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा छ है। पहिला म तिमीहरूलाई यो ल्याङ्ग्वेज नभनिकन पहिला फिगरतिर गएँ। यो एउटा के हो, इन्क्लाइन प्लेन हो। इन्क्लाइन प्लेनमा यहाँनिर के एङ्गल राखेको छ, अल्फा एङ्गल छ। हेर है, अल्फा एङ्गल छ भन्नुको मतलब के हो त भन्दाखेरि हामीले इन्क्लिनेसन एङ्गल चाहिँ अल्फा हो भनेर बुझ्नु पऱ्यो। इन्क्लिनेसन एङ्गल चाहिँ के रहेछ, अल्फा हो भनेर बुझ्ने। अथवा हामीले चाहिँ कोफिसियन्ट त्यही इन्क्लिनेसन एङ्गल भन्नु नै केसँग हामीले रिलेट गरेका छौँ त भन्दा टेन फाइ भन्ने थियो नि। अब यहाँ चाहिँ के लेख्न पर्ने हो, टेन अल्फा भनेर लेख्न पर्ने हो। अथवा नभए त्यो यसो गरौँला, यसमा मैले चाहिँ फाइ नै राखिदिएको छु, त्यही भएपछि तिमीहरूले फाइ नै राखौँला र त्यसलाई केही भएन। त्यसलाई अहिले चाहिए बेला कुरा गरौँला, अहिले चाहिए होइन। होइन, यो इन्क्लिनेसन के छ, इन्क्लिनेसन एङ्गल अल्फा छ। अब अब्जेक्ट यहाँ पुगेर छ हेर है त, र मोसन के भनेको छ, अप बनाएको छ, माथितिर गइरहेछ। एउटा यस्तो छड्की सतहमा अथवा उकालो बाटोमा चाहिँ एउटा मान्छेले के गरिरहेछ, एउटा बाकस तानिरहेको छ। अथवा गाडीले चाहिँ यसो छड्के सतह छ, यसो छड्के सतहमा चाहिँ यहाँ चाहिँ के गरे त, यसले कुनै एउटा एङ्गल बनाएर यसरी चाहिँ उसले तानिरह होइन। यसको प्यारलली त पक्कै हुँदैन, केही एङ्गल बनाएर नै उसले के गर्छ त, मान्छेले चाहिँ यहाँ तानिरह हुन्छ हो कि होइन। यसरी उसले चाहिँ यो तानिरह हुन्छ माथितिर हो। यो एङ्गल चाहिँ हामीले के गर्यौँ, थीटा एङ्गल भन्यौँ। त्यही भएर यसलाई हामीले के मान्यौँ, यो थीटा एङ्गल बनायो। र यो चाहिँ के हो त भन्दा सर्फेससँग, जमिनको सतहसँग बनाएको एङ्गल हो क्या यो। यो एङ्गल भनेको चाहिँ इन्क्लिनेसन एङ्गल भयो भने यो चाहिँ उसले कति डिग्रीको एङ्गल बनाएर तानिरहेछ भन्ने कुरा हो। अब मेन भनेको के हो भने फ्री बडी डायग्राम। मैले पटक पटक भनेको छु, अप्लाइड मेकानिक्समा सबैभन्दा इम्पोर्टेन्ट भनेको फ्री बडी डायग्राम। र यो अब्जेक्टलाई कतिवटा फोर्स अप्लाई भएको त्यो हेर्ने। फ्री बडी डायग्राम भनेको यो अब्जेक्टलाई कतिवटा फोर्स, यो जुन यो हाम्रो एउटा फुल सिस्टम छ, यो फुल सिस्टममा यो अब्जेक्ट भयो, रेक्ट्याङ्गुलर अब्जेक्ट त्यहाँ छ, यसमा लागु फोर्स हो। अब हेर त, यो पो छड्के छ त, तर वेट भने त के हो त, अर्थको चाहिँ सेन्टरतिर लाग्ने हो। त्यस कारण वेट लाग्ने भनेको कतातिर लाग्छ, यसमा लाग्छ वेट। नर्मल रियाक्सन जहिले पनि अब्जेक्टको चाहिँ बिचबाट चाहिँ तलतिर लाग्छ। त्यसकारण यता लाग्ने भनेको नर्मल रियाक्सन यान भयो, बुझ। यहाँ नर्मल रियाक्सन यान भयो, अथवा आरजे लेखे नि लेख, यान अथवा आरजे लेख्छौ, नर्मल रियाक्सन हो भने यसको सिधा तल लाग्ने भनेको नर्मल रियाक्सनलाई जहिले पनि इक्वल गर्ने भनेको त के हो त, कोसाइन, कसले हो। अब यो के हो त भन्दा यो अल्फा भयो भने यो एङ्गल पनि के हुन्छ, अल्फै हुन्छ। यसलाई सबैले बुझ, यो एङ्गल अल्फा भयो भने यो एङ्गल पनि के हुन्छ, अल्फा नै हुन्छ। त्यसो भने त यो डब्लु छ भने यसलाई हामीले यसरी बिचमा यसरी राखिदियो भने, यही चित्रमै हेर, अन्त हेर्नै परेन। यति हेर त, अहिले यति हेर, यसलाई हामी ड्र गरिदिउँ। यो ड्र गर्दाखेरि एउटा चाहिँ राइट एङ्गल ट्रायङ्गल जस्तो हो भने यतापट्टिको यो भाग चाहिँ के हुने भयो, डब्लु कस अल्फा छ लेखिया छ त्यहीँ होइन, कस अल्फा लेख्यौँ भने यतापट्टिको भाग चाहिँ के भयो त भन्दा डब्लु साइन अल्फा भनेर लेख्यो। ल हेर, आखिरमा के भयो त, यो नर्मल जहिले पनि केसँग इक्वल हुने भयो, कससँग इक्वल हुन्छ। त्यस कारणले डब्लु कस अल्फा लेखेको। र यो यहाँबाट हेर्दाखेरि के, यस्तो सतहलाई हामीले, यो सतह जुन छ, यो सतहलाई चाहिँ हामीले होराइजेन्टल सतह मान्यौँ भने त
यो नर्मल भयो, यो चाहिँ के भयो त कससँग जाने भयो, अनि यो चाहिँ भर्टिकल जस्तो देखियो, यसको लागि त यो के भयो भर्टिकल जस्तो देखियो, त्यही भएर डब्लु साइन अल्फा भनेर लेख्यौँ। त्यसो हो भने सेम प्रोसेस यहीँ हेर, यो नर्मलले बनाएको हो, यतापट्टि के छ फ्रिक्सनल फोर्स अप्लाई गरिराख, किनभने अब्जेक्टलाई मुभिङ अप बनाएको छ होइन, मोसन अप बनाएको छ, माथितिर तानिरहेछ, त्यस कारण फ्रिक्सनल फोर्स डाउनतिर लाग्ने भयो, किन फ्रिक्सनल फोर्स भनेको अपोजिङ फोर्स हो, मुभिङ डाउन हुने भयो। अनि अब यतातिर तानिरहेको त के हुने भयो त हेर त, यतातिर तानेको भनेको जमिनको सतहसँग लाग्ने भनेको पी कस थीटा भयो है। मान्छे सबैभन्दा धेरै झुकिने भने यही हो, जमिनको सतहसँग लाग्ने भनेको पी कस थीटा भयो भने, यो भर्टिकल्ली अप लाग्ने भनेको चाहिँ के भयो त पी साइन थीटा भयो। यो चारवटा हामीले बुझ्नै पर्छ। नर्मलसँग बनायो, नर्मलसँग इक्वल हुने भनेको कस हो, डब्लु कस अल्फा भयो, यो यतापट्टि लाग्यो, यो हेर त यो डब्लु साइन अल्फा भयो भने, अब अब्जेक्टलाई माथितिर तानेको छ भने त्यो बेलामा होराइजेन्टलसँग प्यारलल हुने फोर्स अथवा कम्पोनेन्ट भनेको पिसा चाहिँ के भयो त पी कस थीटा भयो भने, भर्टिकल्ली एक्ट गर्ने कम्पोनेन्ट भनेको पी साइन थीटा भयो। यति चारवटा हामीले बुझ्यो भने हामीले यो सबै डेरिभेसन बुझिन्छ, हामीलाई केही पनि गाह्रो हुँदैन। हेर अब बल्ल म केमा जान्छु, अब यहाँ म डेरिभेसनतिर जान्छु। फिगर shows a body lying on an inclined plane under the influences of force P. P भन्ने फोर्स लगाइएको छ। So let W be the weight of the body. W मान्नै पर्यो, यो बडीको वेट कति रहेछ W छ। अल्फा be the inclination of the plane to the horizontal. यो अल्फा भनेको के हो त होराइजेन्टलसँग इन्क्लिनेसन एंगल हो। एन्ड म्यू be the coefficient of friction. अब के फ्रिक्सन पढिरहेको, यो च्याप्टरै फ्रिक्सन हो, त्यही भएर फ्रिक्सनलाई छोड्ने कुरो भएन। सो म्यू बी द कोफिसिएन्ट अफ फ्रिक्सन। सो द भ्यालु अफ पी क्यान बी डिटरमिन्ड बाई कन्सिडरिङ द लिमिटिङ इक्विलिब्रियम एज फलोज भन्छ। यो पी को भ्यालु हामी कसरी पत्ता लगाउने त भन्दा, हामी केसहरू छ नि, दुई तीनटा केस छ। पहिलो केस हेर, फर्स्ट केसमा when angle of inclination of the force to the plane is theta. अब यहाँ हेर त, when angle of inclination of the force, फोर्स को इन्क्लिनेसन भने हो, इन्क्लिनेसन अफ द फोर्स, फोर्स को इन्क्लिनेसन भनेको हो यसको इन्क्लिनेसन, यो फोर्स को इन्क्लिनेसन चाहिँ थीटा भयो भने त्यो बेलामा के हुन्छ, त्यो बेलामा हुने कुरा हामीले यहाँ लेख्छौं। अब हेर, resolving the forces parallel to the plane. अब यो फोर्सलाई प्यारलली रिजल्भ गराउने। अब मुख्य कुरा आयो हाम्रो, हेर प्यारलली छ भने यतापट्टि आएको मात्रै हेर त, पहिला यो डाउनवार्डतिर आएको फोर्स हेर त, डाउनवार्डतिर आएको फोर्स भनेको एउटा एफ मात्रै हो कि हैन, सबैले हेर है, डाउनवार्डतिर आएको भनेको एउटा एफ हो, फ्रिक्सनल फोर्स, एफ भनेको फ्रिक्सनल फोर्स भयो। अब अर्को डाउनवार्ड भनेको डब्लु साइन अल्फा हो कि हैन, डब्लु साइन अल्फा पनि कतातिर आछ, डाउनवार्डतिर आएको छ। त्यसकारण यो डाउनवार्डतिर आएको फोर्स भनेको एफ प्लस डब्लु साइन अल्फा। अब यसलाई केले ब्यालेन्स गर्छ, अपवार्डतिर गएको फोर्सले ब्यालेन्स गर्छ, किनभने यो दुईटाले त तलतिर धकलिराखन् नि त, अब्जेक्ट माथितिर मुभ हुनको लागि त यसले ब्यालेन्स गर्न पर्यो, योसँग इक्वल अथवा यो भन्दा अलिक बढी हुनु पर्यो। त्यसकारण अपवार्डतिर गएको फोर्स भनेको के भयो, पी कस थीटा, यसरी यो लेखेको। अब कसैलाई केही समस्या छैन होला यसमा। प्यारलली रिजल्भ गरियो भने डाउनवार्डतिर आएको फोर्सहरु जतिको सम, त्यसपछि अपवार्डतिर गएको फोर्सको समलाई इक्वल गर्दियौ, त्यो भएपछि आउँछ एफ प्लस डब्लु साइन अल्फा इज इक्वल टु पी कस थीटा भयो। अब यहाँबाट एफ को मात्रै भ्यालु क्याल्कुलेट गर्दियौ, एफ इज इक्वल टु के हो, पी कस थीटा माइनस डब्लु साइन अल्फा पछाडि गयो, यो डब्लु साइन अल्फा पछाडि गएपछि माइनस भयो, पी कस थीटा माइनस डब्लु साइन अल्फा।
अब यहाँ भने के हो, F इज द फ्रिक्सनल फोर्स, थाहा छँदैछ म्यु इज इक्वल टु F बाई एन, हाम्रो यो कहिले पनि बिर्सिन्न हुने फर्मुला। सो F इज इक्वल टु के हुने भयो त भन्दा म्यु एन हुने भयो। क्लियर छ कुरो? अब यसलाई हामीले के गर्दियौँ त भन्दा इक्वेसन नम्बर 1 भनेर लेख्दियौँ। यो पछाडि पुगेछ इक्वेसन। सिन्स F इज इक्वल टु म्यु एन भनेर यहाँ लेखिदिएको छु मैले, यो चाहिँ के भयो, इक्वेसन नम्बर 1 भयो। अब प्यारलली रिजल्भ गरियो, पर्पेन्डिकुलर रिजल्भ गर्नु पर्यो, प्यारलली मात्रै रिजल्भ गर्न हुँदैन। सो रिजल्भिङ द फोर्सेस पर्पेन्डिकुलर टु द प्लेन। अब पर्पेन्डिकुलर हेर, अघि प्यारलल थियो भने अब सब पर्पेन्डिकुलर लिएर माथितिर मात्रै गएको, यतातिर मात्रै गएको फोर्सहरू के छ, अपवर्ड फोर्सहरू हेर के छ, एउटा यान हो, त्यसकारण नर्मल कहाँ नर्मल मात्रै छ, अनि यो पी साइन थीटा पनि हो, त्यसकारण एन प्लस पी साइन थीटा लाई कसले ब्यालेन्स गर्छ, तल डाउनवर्ड फोर्स भनेको डब्लु कस अल्फा। क्लियर भयो? माथितिर गएको भनेको एउटा एन, योसँग प्यारलली गएको भनेको पी साइन थीटा, यो माथितिर अपवर्ड फोर्स भयो, त्यही भएर यो अपवर्ड फोर्सलाई हामीले एन प्लस पी साइन थीटा गर्यौं। र डाउनवर्ड फोर्स भनेको यसको ठ्याक्क प्यारलली आएको भनेको मात्र के छ त, डब्लु कस अल्फा छ, त्यसकारण डब्लु कस अल्फा भनेर लेखेको। ल यो बुझ्यो भने तिमीहरूले न्युमेरिकल गर्यौ, यति तिमीहरूले बुझ्नुपर्छ। अघिको एउटा यो दुईटा यति बुझ्यो भने न्युमेरिकल लगभग ल फ्रिक्सनको न्युमेरिकल तिमीहरूले सबै मिलाइदिन्छौ। बुझ्नुपर्ने नै यही हो। हामीले फोर्सलाई रिजल्भ गर्ने, एउटा चाहिँ प्यारलली रिजल्भ गर्ने र पर्पेन्डिकुलरली रिजल्भ गर्न, यति मेसको पाइयो भने हाम्रो काम सकियो, हामीलाई अरू केही गरेर नै पर्दैन। त्यसपछि हेर कुन चाहिँ बुझेनौ, ए पर्पेन्डिकुलर। ल हेर, यो पर्पेन्डिकुलर भनेको यतातिर गएको जुन यान भयो, यो नर्मल भयो एउटा, अनि यो यसैसँग प्यारलली गएको छ नि, हेर न यो लाइन यहीसँग प्यारलली गएको नि, यसरी योसँग प्यारलली यसरी लाइन गएको छ, यसको रिजल्टेन्ट यान मात्रै भयो, त्यही भएर हामीले यसलाई यान मात्रै लेख्यौँ। यो भनेको पी साइन थीटा भयो, त्यही भएर पी साइन थीटा लेख्यौँ। अनि यसको ठ्याक्क अपोजिट डिरेक्सनमा आएको भनेको के छ त भन्दा डब्लु कस अल्फा आएको छ, त्यसकारण डब्लु कस अल्फा भनेर लेखेको। अब हामी के गरौँ, यानको भ्यालु निकालौँ। किन यानको भ्यालु निकाल्ने त भन्दा यो इक्वेसन नम्बर 1 मा चाहिँ हामीले म्यु एन इज इक्वल टु पी कस थीटा माइनस डब्लु साइन अल्फा भनेर निकालेर छोडिदिएका छौँ। हो, यही यान निकालियो भने यो इक्वेसन 1 मा लगेर यानको भ्यालु पुट गर्न मिल्छ, त्यसकारण यो पी साइन थीटालाई पछाडितिर धकल्दियो, पछाडि लैदियो भने त माइनस हुने भयो नि। यो त एन इज इक्वल टु डब्लु कस अल्फा माइनस पी साइन थीटा भयो। यसलाई इक्वेसन नम्बर 2 मान्दियो। अब हाम्रो खेल खतम, किनभने सब्स्टिट्युटिङ द भ्यालु अफ एन फ्रम इक्वेसन 2 इन 1, यो एनको भ्यालु लिएर गएर यो म्यु एनको ठाउँमा लगेर भ्यालु राखिदियो। त्यसपछि हाम्रो के हुन्छ, त्यसलाई मैले अलिकति माथि सारेँ है त। ल अब हेर त, सब्स्टिट्युटिङ द भ्यालु अफ एन फ्रम सेकेन्ड टु फर्स्ट। हो, यो एन इज इक्वल टु डब्लु कस अल्फा माइनस पी साइन थीटालाई लिएर गएर सर्लक्क उचाल लिएर गएर हो यो एनको ठाउँमा लगेर पुट गरिदेऊ भनेको। त्यसकारण यो के बन्न आयो त, हेर त, म्यु एजिटी छ, एनको ठाउँमा हामीले यो पुरै डब्लुलाई ल्याएर यहाँ राखिदियौँ, डब्लु कस अल्फा माइनस पी साइन थीटा भयो, which is equal to p cos theta minus w sin alpha, यो यतापट्टिकै राइट ह्यान्ड साइडकै p cos theta minus w sin theta जस्ताको तस्तै ल्याएर हामीले यहाँ राख्यो। बुझ्यो? अब यसलाई खोलिदियो त, म्यु w cos alpha minus म्यु p sin theta which is equal to p cos theta minus w sin alpha, मात्र यसलाई खोलेको, हामीले अरू केही पनि गरेका छैन। अब के गरिदियो, अब हामीले यहाँ के गर्यौँ भने थीटा थीटा एक ठाउँमा, अल्फा अल्फा एक ठाउँमा बनाइदियौँ।
उनीहरूलाई होइन अब आफ्नो चाहिँ जे छ त्यतिर लैदिने। यो अल्फा र यसलाई एक ठाउँमा ल्याउनु पर्यो, त्यसकारण यो माइनस भएकोबाट यसलाई अगाडि ल्याइदियो। यो साइन थीटा र यो एक ठाउँमा लानु पर्यो, त्यही भएर यसलाई के गरिदिउँ पछाडि लैदिउँ। पछाडि लाँदाखेरि यो कस थीटा र म्यू पी साइन थीटाबाट पी कमन आयो, कस थीटा प्लस म्यू साइन थीटा इज इक्वल टू यतापट्टि के बाँकी रहने भयो त डब्लु म्यू कस अल्फा प्लस साइन अल्फा यो रहने भयो। मात्र के गरेको हामीले रिएरेन्ज गरेको फाइ सरी के अरे अल्फा र थीटालाई रिएरेन्ज गर्यौँ। क्लियर छ होला होइन यहाँसम्म? कसैलाई केही डाउट छैन जस्तो लाग्छ मलाई। अब हामी जाउँ अगाडि, पी कस थीटा एजिटी छ। अब हाम्रो काम भनेको कि अघिको डेरिभेसनमा जस्तै यो डेरिभेसनमा पनि म्यूको भ्यालु के आउने भयो साइन अल्फा अपन कस अल्फा। अघि कोही जोइन भएको थिएन भनेर अहिले भर्खरै तिमीहरू जोइन भएको छौ भने बुझिराख। यो म्यू भनेको के हो त भन्दा कोफिसिएन्ट अफ फ्रिक्सन हो। यो जहिले पनि के लेख्ने त म्यू इज इक्वल टू 10 फाइ हुन्छ। अब यहाँ हामीले तीनटा टर्महरू युज गर्छौँ होइन, यहाँ त थीटा र अल्फा युज गरिसक्या भएर फाइ युज गर्दैछौँ हामीले। त्यसकारण साइन फाइ यो 10 फाइ भने के हो त भन्दा साइन फाइ अपन कस फाइ हो। यति चाहिँ हामीले बुझ्नु पर्यो। ल यदि हामी बुझ्यो भने यतापट्टि पनि के गरिन्छ, यो म्यूको ठाउँमा लिएर गएर साइन फाइ अपन कस फाइ राख्छौँ र यो कस फाइ भयो प्लस साइन फाइ। अब अघिकै प्रोसेसहरू, अब यो सामान्य म्याथमेटिकल क्यालकुलेसन तिमीहरूले गर्न जान्नु पर्यो। अब यो कस फाइलाई यता के भयो एलसिएम लिदेऊ, यतापट्टिको पनि कस फाइलाई एलसिएम लिदिसकेपछि यो कस फाइ के हुन्छ क्यान्सल हुन्छ र बाँकी रहने टर्म भनेको यो स्टेप अलिकति फड्किन नि पर्छ है, एक्जाममा नत्र भ्याइँदैन। त्यसकारण पी कस थीटा प्लस कस फाइ प्लस साइन थीटा प्लस साइन फाइ इज इक्वल टू डब्लु साइन फाइ कस फाइ प्लस साइन फाइ कस फाइ भयो। अब अघिकै फर्मुला लगाइदेऊ, कस्ट ए माइनस बीको फर्मुला यतापट्टि लाग्छ भने पछाडि चाहिँ साइन ए इन्टु कस बी प्लस कस ए इन्टु साइन बी भनेको के हो त साइन ए प्लस बीको फर्मुला। यो साइन ए प्लस बीको फर्मुलामा गयो, यो चाहिँ कस ए माइनस बीको फर्मुलामा गयो र यसरी हामीले यसबाट पनि के निकाल्यौ त पीको भ्यालु निकाल्यौ। यो सूत्र पनि तिमीहरूले सम्झिनु पर्यो। ल अघिको एउटा सूत्र होइन, अब्जेक्ट चाहिँ एउटा होराइजन्टल प्लेनमा थियो भने त्यो सूत्र सम्झिनु पर्यो। अनि यो चाहिँ अर्को मात्र के अरे डब्लु साइन फाइ के अरे अल्फा प्लस फाइ। अघिको चाहिँ के थियो मात्र साइन अल्फा थियो हो कि होइन? ध्यान दियो है सबैले, एकदम सजिलो छ। एउटा मात्रै सूत्र जान्यो भने तीनटै सूत्र जानिन्छ। होराइजन्टल प्लेनमा थियो भने होराइजन्टल प्लेनमा चाहिँ यो फाइ जोडिँदैन। अब तिम्रो चाहिँ इन्क्लाइन प्लेन भयो र मुभिङ अप भए भने यहाँ प्लस फाइ भयो। तलको त अघि पनि थीटा माइनस फाइ नै थियो, यसमा पनि थीटा माइनस फाइ नै छ, डब्लु साइन छ, सेम एज इट इज एन्ड सूत्र एउटै भयो। त्यसलाई केही गाह्रो भएन। ल यो फर्मुला तिमीहरूले सम्झिराख। यसलाई हामीले इक्वेसन नम्बर 3 भनेर मान्दै हुन्छ। यसलाई के मेन फर्मुला यही हो। अब पी व्हेन पी इज लिस्ट, पी लिस्ट कहिले हुन्छ त सबभन्दा मिनिमम के अघि गरे जस्तै, अघिको डेरिभेसन गरे जस्तै पी इज लिस्ट व्हेन थीटा माइनस फाइ इज मैक्सिमम। सो कस थीटा माइनस फाइ इज इक्वल टू 1 भयो। अघि जस्तै फाइ इज इक्वल टू 1। अब यसलाई मैले धेरै टाइम लिइदिन है तिमीहरू। अब हेर यसमा यसो भने त थीटा इज इक्वल टू फाइ अघिको डेरिभेसन जस्तै तरिकाले आयो 10। द फोर्स रिक्वायर्ड टू मूव अ बडी अप द इन्क्लाइन प्लेन इज अ लिस्ट when the force is inclined to the plane at an angle equal to the angle of friction. So case second मा हेर, when the force is parallel to the plane, अघि हामी के गरिया थियो एंगल बनायो भनेको थियौ हो कि हैन? एंगल चाहिँ थीटा बनायो भनेर हामीले चाहिँ डेरिभेसन पहिलो केस सुरु गरे हो कि हैन त? अब सेकेन्ड केसमा के हुँदो रहेछ त भन्दा when the force is parallel to the plane
In that condition, the value of theta is equal to the 0. त्यो कन्डिसनमा थीटाको भ्यालु के हुने भयो 0 हुने भयो सो दैट अब हामी हेर त यो इक्वेसनबाट यो इक्वेसन अहिले भर्खर हामीले डिराइभ गरेको इक्वेसन यो भयो p = w sin अल्फा प्लस फाइ अपन थीटा माइनस फाइ यहाँबाट लिएर आउँ थीटाको भ्यालु 0 छ भने यो 0 यहाँ राख्दियौ cos 0 माइनस फाइ भने के हो cos फाइ नै हो कास्ट रुल सम्झिनु पर्यो C A S T कास्ट भयो कि भएन त्यसो भने cos 0 माइनस फाइ हुँदा यहाँ त अल पोजिटिभ हो त्यसकारण माइनस cos फाइ हुन्थ्यो त्यो भनेको अल पोजिटिभ भएको कारणले गर्दाखेरि के हुने भयो त cos फाइ नै हुने हो र यो चाहिँ के हो त यदि तिमीलाई चाहिँ यस्तै तरिकाले दियो हैन यो एंगल चाहिँ कसरी छ यो हाम्रो चाहिँ एंगल छ हैन यो एंगल अल्फा एंगल हो र यहाँबाट चाहिँ जाँदाखेरि कसैले चाहिँ होराइजन्टली योसँग प्यारलल हुने तरिकाले तानेको रहेछ भने त्यो बेलामा लाग्ने फोर्सको म्याग्निट्युड निकाल्ने फर्मुला यो रहेछ भने बुझ्नु पर्यो र थर्ड केसमा छ व्हेन देयर इज नो फोर्स अफ फ्रिक्सन अब फ्रिक्सन नै लागेन फ्रिक्सन अफ फोर्स चाहिँ अप्लाई भएन भने त के हुने हो कोएफिसिएन्ट अफ फ्रिक्सन 0 हुने हो हैन फ्रिक्सन अफ फोर्स चाहिँ अप्लाई भएन भने त कोएफिसिएन्ट अफ फ्रिक्सन त अभियसली के हुन्छ 0 हुन्छ त्यो भन्दा tan phi = के हुने भयो 0 हुने भयो त्यो भनेको phi = 0 हुने भयो अब phi = 0 भयो भने त यही इक्वेसनमा लिएर जाऊ phi को भ्यालु के राख्दियौ त 0 राख्दियौ जति आउँछ आगो तिम्रो आन्सर भइहाल्यो ल बुझिन्छ खासै गाह्रो छैन यो है एउटा बुझिसकेपछि ल अब मैले यसलाई अलिकति घटाएँ किन यो ल अब यसपछि अलिकति बाँकी छ यसलाई थोरै सक्दौ है सकौँ अनि त्यसपछि तिमीहरू के छ तिमीहरू क्लास अब यसपछि थोरै छ है धेरै छैनन् सकिहाल्यो यो अर्को नि यो भ्याउँला भन्ने सोचाइ थियो आज अलि भ्याइएन यो किन यो त्यस्तै छ ल हेर त अब त्यसपछि अब त्यो हामीले फाइलाई 0 मान्ने थियो फाइलाई 0 मानेको कारणले गर्दाखेरि हो यो फाइको ठाउँमा चाहिँ के हुने भयो त यो 0 हुने भयो यो नि 0 हो त्यो भएपछि अब यो आउने सिधै के आउने भयो त भन्दा p = w sin अल्फा अपन cos थीटा भनेर यसरी आउने ल अब यो चाहिँ के भयो त भन्दाखेरि हामीले आज चाहिँ दुईटाको कुरा गर्यौं हैन